हेलो नमस्कार सबैजनालाई, म डाक्टर सञ्जीव त्रिपाठी, प्लास्टिक एन्ड कस्मेटिक सर्जन। आज म चाहिँ लिफ लिफ्टको बारेमा एउटा सानो भिडियो बनाएको छु। प्लिज हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला। यसले हामीलाई चाहिँ अरू यस्तै भिडियो बनाउन मोटिभेट गर्छ। लिफ लिफ्ट चाहिँ पेसेन्टहरूले अहिले धेरै इन्क्वायरी गर्नुभएको कारणले गर्दा चाहिँ म यसको बारेमा अलिकति सानो भिडियो बनाएको छु। लिप लिफ्ट चाहिँ अब यो लिफ्टको लेन्थ जति यो नाकको तलको पार्टदेखि चाहिँ लिफ्टको अप्पर पार्टसम्म चाहिँ यो लिपको लेन्थ अलिकति ठुलो भयो भने चाहिँ यसले चाहिँ अलिकति नराम्रो त्यस प्रोपोर्सन नमिलेको जस्तो फिलिङ दिन्छ फेसमा, होइन? अनि त्यसले गर्दा चाहिँ पेसेन्टहरूले चाहिँ यो सर्जरी चाहिँ गर्न चाहनुहुन्छ। अनि यो चाहिँ अब जन्मजात पनि हुनसक्छ, होइन? अब बच्चेदेखि हुनसक्छ अथवा यो चाहिँ अब एज रिलेटेड, अलिकति 50-60 हुँदै गएपछि चाहिँ यो लेन्थ बढ्दै जान्छ, होइन? त्यो चाहिँ एज रिलेटेड पनि हुनसक्छ। यो दुइटै केसमा जुन भए पनि अपरेसनको टेक्निक चाहिँ एउटै हुन्छ लगभग। लिप लिप सर्जरी चाहिँ अब गर्दाखेरि यसको बेनिफिट्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो लेन्थ घटेपछि चाहिँ अलिकति फेसको प्रोपोर्सन्स मिल्छ, होइन? त्यो बाइक अर्को भनेको चाहिँ यो यसले चाहिँ यो लिप लिफ्ट गर्दाखेरि चाहिँ यो तपाईँको यो लिप पनि अलिकति माथि उठ्ने र अलिकति फुलनेस दिन्छ, अनि प्लम्पियर लिप्स दिन्छ। त्यसले गर्दा चाहिँ अलिकति युथफुलको लुक दिन्छ, त्यसले गर्दा चाहिँ अलिकति युथफुल देखिन्छ, होइन? त्यही भएर यो सर्जरीको बेनिफिट चाहिँ एकदमै सिग्निफिकेन्टै हुन्छ सर्जरी गरिसकेपछि। सर्जरी चाहिँ हामी जेनरली लोकल एनेस्थेसियामै गर्न सक्छौँ, तपाईँलाई पुरै बियोस बनाउनु पर्दैन, यो पार्टलाई चाहिँ लाटो बनाएर गर्न सकिन्छ। अनि यसलाई चाहिँ यो इन्सिजनलाई चाहिँ बुल हर्न इन्सिजन अथवा मुस्टाच भनेको, अब इन्सिजन गर्दा चाहिँ अब यो यहाँदेखि यहाँ अनि यो सेप चाहिँ त्यो मुस्टाच अथवा बुलको हर्न जस्तो हुने भएको कारणले गर्दा चाहिँ यसलाई बुल हर्न इन्सिजन पनि भनिन्छ, होइन? सर्जरी चाहिँ गर्न एराउन्ड तपाईँको 1 आवरदेखि 1.5 आवर ला 1.5 आवर जति लाग्छ। हस्पिटल बस्नुपर्ने हुँदैन, तपाईँ त्यही दिनमा घर जान सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ स्वेलिङहरू चाहिँ फ्यु डेज हुन्छ अभियसली, होइन? तर त्यस्तो म्यासिभ स्वेलिङ हुँदैन, बिस्तारै स्वेलिङहरू चाहिँ अब 3-4 डेजपछि चाहिँ घट्दै जान्छ। पेनहरू हल्का पेन हुन्छ केही दिन चाहिँ, तर इजिली म्यानेजेबल हुन्छ। सर्जरीको कम्प्लिकेसन्स भनेको चाहिँ त्यही अब कहिले कहिले ब्लिडिङहरू हुनसक्छ, स्वेलिङ पेन भइहाल्यो, होइन? अरू त्यस्तो मेजर कम्प्लिकेसन इन्फेक्सन हुने चान्स चाहिँ एकदम मिनिमल छ फेसमा। अरू यो बाइक भनेको चाहिँ अरूको तपाईँले फलो गर्न पर्ने कुराहरू चाहिँ अब त्यस्तो गरौँको कामहरू चाहिँ केही दिन चाहिँ गर्न मिल्दैन, होइन? तर अरू चाहिँ नर्मली रेगुलर डेस्क वर्क्सहरू चाहिँ अफिस जबहरू गर्न मिल्छ तपाईँ लगभग नेक्स्ट डेबाट नै। अरू चाहिँ अब तपाईँहरूलाई केही यसको बारेमा फर्दर जानकारी लिन मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।